नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाको महामारी रहेसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने माओवादी केन्द्रको निर्णय। संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि दाहाललाई। संघीयता कार्यान्वयनमा सङ्घ सरकार बाधक भएको सुदूरपश्चिमका मुख्यमन्त्री भट्टको आरोप। कर्मचारी अभावले थप समस्या भएको भनाई। स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्ने कानुनविदहरूको भनाई। निर्वाचन संविधानले तोकेको समय सीमामा नै हुनुपर्नेमा जोड। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 8212 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट थप 16 को मृत्यु। र हुथी विद्रोहीको गढ मानिने यमनको उत्तरी क्षेत्र स्थित बन्दी गृहमा साउदी नेतृत्वको गठबन्धन सेनाद्वारा आक्रमण। 70 जनाको निधन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले कोरोनाको महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ। आज बसेको बैठकले 3वटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर समेत छलफल भएको नेता कृष्ण बहादुर महराले बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले कोरोना महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले सो निर्णय गरेको हो। त्यस्तै बैठकमा बाँकी रहेका संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय भएको नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले बताए। आजको बैठकमा 3टा कुरा ब्रिफिङ गर्नुभयो अध्यक्ष कमरेडले। एउटा चाहिँ बैठक आज बस्ने भन्ने कुरा थियो, केन्द्रीय समितिको बैठक। हामीले यो बैठक तत्काललाई बस्न सम्भव छैन, किनभने यो अहिलेको जुन कोभिडको स्थिति छ यो अलिकति चर्को छ। त्यस कारणले कोभिड अलि मत्थर नहुन्जेलसम्म बैठक स्थगित गर्ने। तर तत्काल कामको निमित्त अध्यक्ष कमरेडले कामहरू अगाडि बढाउने, केही तलका संगठनात्मक कामहरू बाँकी छन् भने टुङ्ग्याउने तल प्रदेश जिल्लाहरूले। त्यसपछि केही कामहरू खास गरेर जनपरिचालन कामहरूमा गर्ने निर्देशन दिने अध्यक्ष कमरेडले दिने भन्ने निर्णय गरियो। नेकपा माओवादी केन्द्रले एमसीसीका बारेमा समेत छलफल गरेको छ। बैठकमा एमसीसीको बारेमा चर्को बहस भइरहेकाले त्यसलाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएको र कार्यदलले सुझाव दिएपछि मात्रै परिमार्जनसहित अघि बढ्ने कुरामा छलफल भएको नेता महराले बताए। एमसीसी कुरा चाहिँ अलि चर्को ढङ्गले उठाएको छ। त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ। पार्टी सरकारले गठबन्धनले त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो। यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मात्रै 1 वर्षभित्र 3 तहका निर्वाचन सम्पन्न गर्नुपर्ने बताएका थिए। यस विषयमा पनि बैठकमा छलफल भएको र बैठकमा 3वटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको र अब निर्वाचन आयोग, पत्रकार, बुद्धिजीवीहरूको राय अनुसार कानुनविदहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने नेता महराले बताए। चुनावको कुरामा छलफल चल्दैछ। चुनावमा सकेसम्म कम खर्चमा सकेसम्म 3टा चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले छलफल चलिरहेको छ। कार्यदलभित्र छलफल चलिरहेको छ। यो छलफल अझै पनि जारी छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, त्यसपछि कानुनविदसँग सल्लाह लिएर यसको निष्कर्षमा एउटा टुङ्गोमा पुग्न बाँकी नै छ।
नेकपा माओवादी केन्द्रको महाधिवेशन सम्पन्न भइसकेको भए पनि पदाधिकारी भने अझै चयन हुन सकेको छैन। पदाधिकारी चयन हुन नसकेको अवस्थामा शनिबार माओवादी केन्द्रको पूर्व स्थायी कमिटी बैठक बसेको हो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। मुलुकमा संघीयता लागू भएको 4 वर्ष बितेको छ। तिनै तहका सरकारले एकल अधिकार अर्थात् साझा अधिकार प्रयोग गरी काम गरिरहेका छन्। 4 वर्षसम्म मौन बसेका प्रदेश सरकारमाथि जनताका प्रश्न उठ्न थालेपछि प्रदेश सरकार केन्द्रमाथि खनिन थालेका छन्। 4 वर्षसम्म मौन बसेका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले संघीयता कार्यान्वयनमा सङ्घ सरकार नै बाधक रहेको बताएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सङ्घ सरकार विरुद्ध बोले मुख्यमन्त्रीबाटै हटाइ पो हाल्ने हुन् या कर्मचारी नै नपठाउने हुन् कि भन्ने त्रास थियो प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूमा। 4 वर्षसम्म सरकार चलाएका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट बल्ल प्रदेश सरकारका समस्या सार्वजनिक ठाउँमा बोल्न पुगे। सुदूरपश्चिम प्रदेशसभाको 5औं स्थापना दिवसका अवसरमा मुख्यमन्त्री भट्टले कानुन कार्यान्वयनदेखि विकास निर्माणमा समेत सङ्घ सरकार बाधक बनेको आरोप लगाए। सरकारप्रति प्रतिपक्षी दलदेखि जनताका गुनासा आएपछि मुख्यमन्त्री भट्टले अपेक्षित काम नहुनुमा सङ्घ सरकार नै दोषी रहेको बताए। प्रदेशमा आवश्यक परेका कानुन निर्माण लेखी बनाएका कानुन कार्यान्वयनमा सङ्घ सरकारका कर्मचारी बाधक बनेको भट्टको भनाइ थियो। संविधानले भनेको छ प्रदेश प्रहरी रहनेछ। 4 वर्ष भइसक्यो हामीले प्रदेश प्रहरी अहिलेसम्म समायोजन हुन सकेको छैन। 4 वर्ष भइसक्यो, निजामती ऐन आउँदैन। हामीले लोकसेवा बनाएका छौँ त लोकसेवाले काम गर्न पाउँदैन। केन्द्रबाट आएका सचिव र प्रमुख सचिवहरूले केन्द्रको गाइड बाहेक प्रदेशको गाइडलाई ध्यान दिँदैन। मुख्यमन्त्री भट्टले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर नयाँ किसिमको काम सुरु भए पनि पुरानै ढड्डाका कर्मचारीका कारण काम नभएको दावी गरे। प्रदेश मन्त्रालयका सचिव प्रमुख सचिव सङ्घ सरकार मातहत हुँदा 2 महिना पनि नटिक्ने अर्थात् सङ्घले नै सचिव नपठाइदिने बाध्यता कायमै रहेको भट्टले बताए। एकातर्फ सङ्घ सरकारले कर्मचारी नपठाउने, अर्कोतर्फ पठाएका कर्मचारीले हाम्रो ऐन नै कार्यान्वयन नगरिदिँदा संघीयतामाथि बढी प्रश्न उठेको मुख्यमन्त्री भट्टले बताए। आजको बाधक यदि छ भने हाम्रो सिस्टम छ, जो सिस्टमले काम गर्न सकिरहेको छैन। एउटा मन्त्री मात्रै तीव्र गतिमा जान चाहेर, एउटा सङ्घीय सरकारको प्रधानमन्त्री तीव्र गतिमा जान चाहेर, मन्त्री चाहेर मात्रै हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। अझ प्रदेशमा त कर्मचारी कसले पठाउने हो थाहा छैन, कतिखेर पठाउने हो त्यो थाहा छैन, कस्तो आउने हो त्यो थाहा छैन, र कतिखेर हाम्रा कर्मचारीहरू फिर्ता तानिने हुन् त्यो हामीलाई थाहा छैन। सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको क्षेत्रमा संरचना निर्माण नहुनुमा पनि सङ्घ सरकार नै बाधक रहेको मुख्यमन्त्री भट्टले बताए। जग्गा सङ्घ सरकार मातहत भएका कारण प्रदेशले पटक पटक भोगाधिकारको माग गर्दासम्म जग्गा नै प्राप्ति नभएको गुनासो गर्दै मुख्यमन्त्री भट्टले सङ्घ सरकारले अनुमति नदिएकै कारण प्रदेश सरकारले राजधानी समेत नबनाउन सक्ने अवस्था आएको बताए। साथै प्रदेशको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण समेत सङ्घले जग्गा भोगाधिकारको अनुमति नदिएकै कारण रोकिएको भट्टले बताए। एउटा वडा कार्यालय बनाउनको लागि पनि जग्गा नपायो भने त्यहाँ काम हुँदैन। हाम्रो नेपालको खरिद ऐन कस्तो छ, जबसम्म त्यो जग्गा आफ्नो स्वामित्वमा आउँदैन तबसम्म त्यहाँ हामी खर्च गर्न सक्ने स्थिति छैन। यति मात्र होइन, म एउटा यही खाप्ला खेल मैदानको कुरा गर्छु। पहिलो वर्ष हामीले ठुलो रकम छुट्यायौँ, त्यो जग्गा हाम्रो नाममा नभएको कारणले हामीले खर्च गर्न सकेनौँ। मुख्यमन्त्री भट्टले आक्रोश पोखे अनुसार सङ्घ सरकारले कर्मचारी नै नपठाउने, पठाएका कर्मचारीहरूले प्रदेशको कानुनलाई पालना नगर्ने जस्ता समस्या देखिएका छन्। यसकारण सङ्घले कि त पर्याप्त कर्मचारी पठाउने नभए लोकसेवाको विज्ञापन खोल्ने गरी कर्मचारीले काम गरिदिए सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आफू स्थानीय निकायलाई पदाधिकारी विहीन बनाउने पक्षमा नरहेको बताउनु भएको छ। नेता सिंहले स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले संविधानको मर्म र भावना विपरीत कुनै पनि तहको निर्वाचनमा जान नहुने बताउनुभयो। उहाँले 5 वर्ष कार्यकाल पूरा गरेको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कुरा संविधानमा उल्लेख भएको र सोही अनुसार हुनुपर्ने दाबी समेत गर्नुभयो। अगावै यो चाहिँ स्थानीय निर्वाचन भएको हुनुपर्छ भन्नेमा चाहिँ छ हैन, र कन्स्टिट्युसनले चाहिँ संविधानले चाहिँ के भन्छ भन्दाखेरि कार्यकाल 5 वर्ष हो, तर कार्यकाल सकेको 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेमा चाहिँ संविधानको कुरा छ। तर अब अहिले आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हामीहरूले यो कन्स्टिट्युसनलाई लेखन गर्दाखेरि नि यो चाहिँ समग्र रूपमा चाहिँ यसको इन टोटालिटी हामीले चाहिँ स्पिरिट चाहिँ बुझेर हामीले चाहिँ काम गर्नुपर्छ र स्थानीय निकायलाई चाहिँ अब हामीहरूले समयमा चाहिँ गर्दाखेरि र चाहिँ सङ्घीय निर्वाचन पनि समयमा टाइम आएपछि गर्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यो गर्यो भने चाहिँ त्यसलाई फलोअप गर्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। नेता सिंहले डाक्टर मिता सिंहद्वारा लिखित पुस्तक स्ट्रगल अफ गणेशमान सिंहको विमोचन गर्दै पुस्तकमा गणेशमान सिंहले नेपालको प्रजातन्त्र स्थापनाका लागि गर्नुभएको योगदानको चर्चा गरिएको बताउनुभयो। उहाँले सो पुस्तक नेपालको प्रजातान्त्रिक आन्दोलनबारे जान्न चाहने जो कोहीलाई उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। कानुनविदहरूले स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कानुनविदहरूले सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामा नै हुनुपर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कानुनविदहरूले सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामा नै गर्नुपर्नेमा जोड दिएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतोले स्थानीय तह निर्वाचन ऐन प्रदेशसभाको नक्कल भएकाले त्रुटिपूर्ण रहेको बताएका छन्। उनले स्थानीय तहमा चरणको कुनै कुरा नै नभएकाले यो स्थानीय तहमा ल्याउनु भनेको प्रदेशसभा निर्वाचन ऐन कपी पेस्ट गर्नुको परिणाम भएको बताएका छन्। वरिष्ठ अधिवक्ता महतोले एकैपटक निर्वाचन गर्ने नाउँमा 7 वटा प्रदेशसभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग नरहेको पनि स्पष्ट पारे। चरणको निर्वाचन हुने भनेको त कि त प्रदेश सभाको कि संघीय संसदको हो। स्थानीय तहको त संविधानले चरणको त कल्पनै गरेको छैन। चरण भन्ने कसरी कुरा, जब हरेक स्वायत्त निकाय हरेक स्थानीय तह जब स्वायत्त छ, सबैको कार्यकाल 5 वर्ष ग्यारेन्टेड छ भने त्यहाँ चरणको सवाल आउँदैन र एउटा चरणले अर्को चरणको कार्यकाललाई न घटाउन सक्छ न बढाउन सक्छ। त्यसकारण योभन्दा अगाडि जुन मितिमा चुनाव भएको थियो त्यही मितिमा स्थानीय तहको निर्वाचन गरिनुपर्छ। कार्यक्रममा कानुनविद डाक्टर सुरेन्द्र भण्डारीले अहिलेको निर्वाचन प्रणाली पैसा गुण्डा र छल कपटमा नै आधारित भएको भन्दै नेपालमा संसदीय निर्वाचन प्रणाली असफल भएको दावी गरे। उनले संकटको समयमा मात्रै संसद र प्रदेशसभाको निर्वाचन वर्ष दिनसम्म लम्ब्याउन पाउने उल्लेख गर्दै अहिले संकट नभएकाले समयमै निर्वाचन गराउनु पर्नेमा जोड दिएका छन्। उनले निर्वाचन लम्ब्याउने कुरा नगरी यथास्थितिमा नै निर्वाचन गराउनु पर्ने बताएका छन्। त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ। अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने पैसामा, गुण्डामा, छल कपटमा आधारित छ। जोसँग पैसा छ उसले निर्वाचन जित्छ, पार्टीलाई चन्दा पनि दिन्छ। जोसँग पैसा छैन उसले निर्वाचन पनि जित्दैन होला। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 3 तहको निर्वाचन एउटै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट पनि सम्भव नभएको भन्दै एउटै मितिमा निर्वाचन गर्न नमिल्ने बताएका छन्। उनले एकै चरणमा 3 तहको निर्वाचन गरिनुपर्छ भन्ने कुरा कपटपूर्ण र लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको आरोप लगाए। एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यसै पनि यो 3 तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै 3 चोटिमा गरेका थियौँ। 3 चरणमा हामीले गर्नु पर्यो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता डाक्टर खिमलाल देवकोटाले स्थानीय तहको चुनाव समयमै गर्ने बताएका छन्।
उनले अहिले सबै दल र आम नागरिकहरू स्थानीय तहको चुनाव गर्नुपर्ने भनेर लागि परेकाले त्यसमा कुनै संशय नगर्न पनि आग्रह गरेका छन्। स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो हैन। तर प्रतिनिधि सभाको चुनाव 2074 साल मङ्सिरमा भएको, मङ्सिरमा 2 चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको, 2 चरणमा भएको हो। त्यसले गर्दाखेरि अलिकति पछाडि प्रतिनिधि सभाको चुनाव अलिकति पछाडि गर्नुपर्ने स्थिति छ। नेता देवकोटाले यसअघि प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनाव एकैपटक गरिएको भन्दै यसपटक पनि त्यसलाई सँगै लिएर जाने कुराको बहस गर्न आवश्यक रहेको बताएका थिए। केही साता यता नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढेको छ। नेपालभर संक्रमण बढिरहँदा काठमाडौँ उपत्यकामा सबैभन्दा संक्रमित थपिँदो क्रममा छन्। उपत्यकामा अहिले देशैभरका संक्रमितको तुलनामा आधाभन्दा बढी संक्रमित भेटिने गरेका छन्। यस्तोमा कोरोना संक्रमणबाट बच्न उपत्यकाका अस्पतालको अवस्था कस्तो छ? मेनुका लम्सालको रिपोर्ट। पछिल्लो 2 साता यता नेपालमा कोरोना संक्रमितको संख्या दैनिक दोब्बर गतिमा बढिरहेको छ। कोरोनाको संक्रमण देशभर फैलिरहँदा काठमाडौँ उपत्यका संक्रमणको हटस्पट बनेको छ। अहिले दैनिक देशभर थपिएका संक्रमितको आधाभन्दा बढी संक्रमित उपत्यकामा पुष्टि हुने गरेको छ। उपत्यकाभित्र देशैभरका संक्रमित मध्ये 50% पुष्टि हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर संक्रमणको उच्च जोखिममा छन्। कतिसम्म भने उपत्यकाका अस्पतालका चिकित्सक र नर्सिङ कर्मचारीमा समेत संक्रमण देखिएको छ। काठमाडौँको वीर अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी संक्रमित भएपछि जनशक्ति अभाव छ। यस्तोमा अस्पतालले कोरोना संक्रमितको उपचार कसरी गरिरहेको छ त? स्वास्थ्यकर्मीहरू, सरसफाइका कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबैजना चाहिँ कोभिडले अहिले संक्रमण भएको अवस्था छ र अहिले वीर अस्पतालमा पनि लगभग जम्मा 181 जना चाहिँ स्टाफहरू हाम्रो पछिल्लो हप्तादेखि चाहिँ कोभिड संक्रमण भएर होम आइसोलेसनमा बसिरहनु भएको छ। हामीले आजको दिनदेखि चाहिँ थप करार सेवामा 3 महिने करार सेवामा चाहिँ नर्सिङका स्टाफहरू र केही मेडिकल अफिसरहरू, मेडिकल अधिकृतहरू पनि लिने चाहिँ हामीले प्रोसेस अघि बढाइसकेका छौँ। हामीसँग जम्मा 500 वटा चाहिँ बेडको व्यवस्था रहेको छ। त्यसमा 100 वटा आइसियु, 100 वटा एचडियु र बाँकी चाहिँ जेनरल वार्डका बेडहरू रहेका छन्। र अहिले चाहिँ आजको अवस्थामा हामीले 231 वटा बेड चाहिँ एकदमै अहिले नै तुरुन्तै तयारी गर्न सक्ने अवस्थामा नै छ र बाँकी 250 वटा बेड पनि लगभग रेडी अवस्थामै छ। वीर अस्पतालमा 500 बेड, अस्पतालको आफ्नै पिएसए प्लान्ट, 140 वटा सिलिन्डर भर्न सकिने 20 टनको क्षमताको लिक्विड अक्सिजनको व्यवस्था रहेको अस्पतालले जनाएको छ। यस्तै उपचार र उपकरणमा कुनै समस्या हुन नदिन जनशक्ति अभावका बीच करारमा नर्सिङ स्टाफ र मेडिकल अफिसर ल्याउने अस्पताल प्रशासनले जनाएको छ। कोरोनाको दोस्रो लहरताका उपचारमा निकै समस्या भोगेको उपत्यकामा त्यसबेला अस्पतालमा बेडको अभावदेखि अक्सिजनको समेत अभाव थियो। बिरामीको चाप बढ्दा दोस्रो लहरमा व्यवस्थापनमा सकस भोगेको उपत्यकाले तेस्रो लहरको संक्रमण बढेको बेला अहिले आवश्यक तयारी गरेको छ त? अस्पतालहरूमा त्यस्तो धेरै भरिभराउ भइसकेको अवस्था छैन, त्यस्तो धेरै चुनौतीपूर्ण भइसकेको अवस्था छैन। तर भाइरस धेरै सङ्क्रामक भएको हुनाले धेरै अस्पतालमा रहेका स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुँदै व्यवस्थापन गर्न चुनौतीपूर्ण भएको अवस्था छ। त्यसलाई सहजीकरण गर्न स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय समिति बनाएर कामहरू गरिरहेको छ। त्यसलाई व्यवस्थापन गर्न हामी लागिरहेका छौँ र जहाँ अप्ठ्यारो भएको छ त्यसको समाधान पनि हामीले गरिरहेका छौँ। अहिले अस्पतालहरूमा, सरकारी अस्पतालहरू मात्रै कोभिड-19 को उपचार व्यवस्थापनका लागि निःशुल्क हुने गरी हामीले तोकिएको छ। दोस्रो लहरमा कोरोना संक्रमण बढेको बेला उपचार धान्न नसक्ने अवस्थामा रहेको उपत्यकामा अहिले संक्रमणको बढी चाप नभएको र व्यवस्थापनमा समस्या नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तथापि संक्रमणको अवस्था भयावह भएमा उच्च स्तरीय समिति बनाएर उपचार गर्ने पूर्व तयारी रहेको मन्त्रालयको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सन्तोष छेत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकामा 2 पाङ्ग्रे सहितका सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। उपत्यकामा कोरोना संक्रमण दर बढेको भन्दै 3वटै जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले यो निर्णय जारी गरेको हो। उपत्यकाका विभिन्न क्षेत्रमा ट्राफिक प्रहरीले सवारी चेकिङ गरिरहेका छन्। शनिबार बिजोर नम्बरका सवारी साधनलाई केही समय
होल्डिङ गर्ने र आइतबारदेखि नियमअनुसार सवारी चलाउन आग्रह गरिएको छ। नरेन्द्र महताराको रिपोर्ट। काठमाडौँको थापाथली चेकपोस्टमा खटिएका ट्राफिक प्रहरी बिजोर नम्बरका सवारी साधनलाई केही समय रोक्छन्। त्यसपछि उनीहरू सवारी चालकहरूलाई केही सल्लाह सुझाव दिन्छन्। त्यो मान्छेलाई नलाउनु है। शनिबार जोर मिति भएकाले बिजोर नम्बरका सवारी साधनहरू पनि सञ्चालनमा आएको देखियो। ती सवारी साधनलाई प्रहरीले सोधपुछ गरी अत्यावश्यक बाहेकका सवारी साधनलाई केही समय होल्डिङ गरियो। जोर बिजोर प्रणाली लागू भएको सबैलाई जानकारी नहुन पनि सक्दछ, त्यसैले पनि उनीहरूलाई शनिबार कारबाही नगरिएको प्रहरीले बताएको छ। जानकारी नपाएका सवारी चालकहरूलाई शनिबार जानकारी दिएर छाडिएको थियो। उपत्यकामा यातायातको चाप बढेका कारण यातायातमा जोर बिजोर प्रणाली लागू गरिएको छ। सरकारले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि जोर बिजोर प्रणाली लागू गर्नु सराहनीय भए पनि यसले संक्रमण रोकथाम तथा नियन्त्रण नगर्ने सर्वसाधारणको भनाइ छ। यो जुन कोभिडको महामारी फैलेको छ विगत 3 वर्षदेखि, यो चाहिँ न्यूनीकरणको लागि जुन सरकारले पहल कदम लिएको छ त्यो एकदम सराहनीय छ। तर चाहिँ हाम्रो देशको जुन आर्थिक अवस्था छ त्यो एकदम तल्लो अवस्थामा झरिरहेको अवस्था छ र यसमा चाहिँ तपाईँको जुन हिजो राति 12 बजेबाट जोड बिजोड प्रणाली लागू भएको छ, यसले चाहिँ रोकथामको लागि त्यति ठुलो भूमिका नखेला भन्ने मेरो चाहिँ ठम्याइ चाहिँ। किन भन्दाखेरि चाहिँ जोड बिजोड गर्दाखेरि जस्तै म बाइकमा हिँड्ने मान्छे होइन, अब जोड बिजोडको प्रणाली हुँदाखेरि आज हिँड्न पाइएन, त्यही भएर अब गाडीमा हिँड्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि गाडीमा चाप बढ्यो र चाहिँ कुनै व्यक्ति एक्लै हिँड्छ भने त्यो उसलाई चाहिँ कोभिड सङ्क्रमण हुने सम्भावना कम हुन्छ, तर गाडीमा हिँड्दाखेरि चाहिँ उसलाई जनसङ्क्रमणको सम्भावना बढेर गयो। तसर्थ सरकारले चाहिँ जुन स्मार्ट लकडाउनको चाहिँ प्रक्रिया अवलम्बन गरेको छ त्यसलाई चाहिँ अलिकति स्मार्टली वेले गएको जस्तो मैले देख्दैन। यो ट्रेडिसनल एप्रोचले नै अगाडि बढिरहेछ। अहिले मैले चाहिँ धेरै बाहिर घुम्नु नपर्दा पनि यो जोड बिजोड सिस्टम चाहिँ अहिलेको जुन भेरिएन्ट हाम्रो ओमिक्रोन फैलिरहेको छ र जुन यसको ट्रान्सफर रेट छ त्यसलाई चाहिँ जोड बिजोड मात्रै लगाउने हो भने पनि कन्ट्रोलमा ल्याउन सकिन्छ जस्तो चाहिँ लाग्दैन, किनकि जति लेभलको कन्ट्रोल यसले ल्याइरहेको छ त्योभन्दा बढी चाहिँ हामीहरूलाई अप्ठ्यारो र घाटा चाहिँ हुन्छ जस्तो लाग्छ। यता संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि नै यो प्रावधान लागू गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। प्रशासनका अनुसार प्रावधानको कार्यान्वयन भए नभएको विषयमा ट्राफिक प्रहरीले निगरानी गरिरहेको छ। अनुगमनका लागि ट्राफिक प्रहरी तैनात गरिएको छ। मानिसहरूको बिचको जमघट, मानिसहरूको बिचको भिडभाडलाई नै हामीले चाहिँ त्यसलाई नै न्यूनीकरण गर्नुपर्ने हुन्छ। सार्वजनिक सवारी साधनको जुन फ्लो छ त्यसबाट पनि केही समस्याहरू चाहिँ आइरहेको, विभिन्न चाहिँ भिडभाडजन्य क्रियाकलापबाट पनि केही समस्याहरू आइरहेको समेतलाई मध्यनजर गर्दै बिस्तारै भिडभाडलाई नियन्त्रित, व्यवस्थित र भिडभाडजन्य क्रियाकलापलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ आदेशहरू जारी भइरहेका छन्। आदेशहरूको यस कार्यान्वयनको प्रभावकारी चाहिँ कार्यान्वयनबाट नै न्यूनीकरण, यो महामारी चाहिँ विस्तार जुन फैलावट छ त्यसलाई न्यूनीकरण गर्न, रोकथाम गर्न सहयोग पुग्छ भन्ने अन्तर्गत नै पछिल्लो प्रावधान चाहिँ लागू भएको हो। चाहिँ सवारी साधनहरू जोर गते जोर, बिजोर गते बिजोर प्रणाली अन्तर्गत चाहिँ सञ्चालन हुन्छ र यसको अनुगमन चाहिँ हाम्रो स्थलगत रूपमा ट्राफिक प्रहरी सुरक्षाकर्मीहरूले गर्नुहुन्छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि आदेशहरू जारी गरेको छ। संक्रमण रोकथामका लागि व्यक्ति स्वयं पनि सचेत हुन जरुरी छ। त्यसका लागि जनस्वास्थ्यका मापदण्ड पालना गर्दै सबै सचेत र सजग हुन सरकारले आग्रह गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पुनः वाग्लेको साथमा नरेन्द्र महतरा, काठमाडौँ। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। उपत्यकामा संक्रमण दर बढेको भन्दै 3वटै जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले यस्तो निर्णय जारी गरेको थियो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारले लागू गरेको जोर बिजोर प्रणाली तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। राम्रो हो यो। अब अहिलेको जुन हिसाबले भिडभाड क्राउडहरू बढिरहेछ भनौँ न, त्यसको लागि यो गर्नु उचित एकदमै राम्रो कुराहरू सरकारले गरेको एकदमै राम्रो कुरा हो है। तर अब यो चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने यो सार्वजनिक यातायातमा पनि भिडभाडको जो अहिले माहौल देखिरहेको छु नि, म पनि यहाँ हेरेर हुन्छु, अझै पनि क्राउड धेरै बढिरहेका छ।
सरकारले त्यसमा पनि अलि केही टाइमको लागि हैन केही टाइमको लागि अझै यसमा चाहिँ भनौँ न सिट क्षमता मात्रै भएर त्यसरी सवारी चढाउँदा बेटर हुन्थ्यो। मैले जोरबिजोर प्रणालीमा भन्दाखेरि खासमा मान्छेहरूले आफै सचेत हुने होइन। यस्तो महामारीको बेला चाहिँ है बाहिर भिडभाड नगरिदिने होइन, डिस्टेन्स मेन्टेन गरेर हिँड्ने। गाडी चढ्दाखेरि मैले बुझेअनुसार अब कम गाडी चढ्यो भने मान्छे हिँड्ने काम गर्न जाने त्यो नै हो। अनि कम गाडी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि भिडभाड हुन्छ होइन। भिडभाड भयो भने कम गाडीमा डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो भने मान्छेले सेवा कम पायो नि त। अब त्यही कम गाडी होइन कि जोरबिजोर नगरेर दुइटै गाडी चल्ने हो भने हामीले भिडभाड के भन्छ कम गर्न सक्छौँ क्या, डिस्टेन्स कम मेन्टेन गर्न सक्छौँ। जोरबिजोरमा चाहिँ अलि अब खै कस्तो मिक्स छ भनौँ होइन, सही पनि हो गलत पनि हो। अब यसरी हेर्दा चाहिँ अब अलिक भिडभाड कम होला कि भन्ने हिसाबले सही चाहिँ जस्तो लाग्छ। तर अब यसरी हेर्नुपर्दा चाहिँ अब आज इनकेस अब जोरबिजोर भयो भने त हाम्रो पब्लिकमा पनि जोरबिजोर लाग्यो नि त। अब आज नर्मल डेमा हाम्रो 100वटा गाडी गुडिरहेको थियो भने चाहिँ 50वटा गाडी गुड्यो। तर गाडी पो कम भयो, मान्छेहरू अफिस त जान पऱ्यो है, विद्यार्थीहरू स्कुल जान पऱ्यो। अनि त्यो हिसाबले विद्यार्थीहरू त घटा छैन, मान्छेहरू त घटा छैन। अब आज 200वटा मान्छे चढिरहेको छ 100वटा गाडीमा भनेपछि अब भोलिदेखि जोरबिजोर छ भनेपछि त्यही 200जना नै 50वटा गाडीमा चढ्ने पर्ने देखियो नि त। अनि त्यो अनुसारले चाहिँ अब त्यो हिसाबले स्मार्ट लकडाउन भयो भने चाहिँ 50वटा गाडीमा 200जना बढी भिड भयो कि 100वटा गाडीमा चाहिँ 200जना बढी भिड भयो होइन। अब त्यो हिसाबले चाहिँ अब स्मार्ट लकडाउन भनेर अब गाडीको चाहिँ डेन्सिटी घटायो तर मान्छेको चाहिँ डेन्सिटी घटेन कि। अहिले यो 2-4 दिन भयो होइन, मान्छे एकदम कम भएको अवस्था छ। यो एउटा कुरो ठिकै हो, तर अब न सरकारले हामीलाई केही खान दिएको छ न केही गरेको छ। अब परिश्रम गरेर खाने मान्छेलाई गरी खान दिनु पर्यो। अब उहाँहरूले खाना लाउन दिएकोलाई ल तिमीहरू यसरी नियम पालना गर भनेर भन्नु पर्यो। अब हामीलाई न 1 प्याकेट नुन किनेर दिएको छ न 1 प्याकेट तेल दिएको छ। हामी बिहान 5 बजेदेखि बेलुका 8 बजीसम्म खट्ने मान्छे हो। अनि त्यो कारणले अब हामी आफ्नो सेफ्टी आफै गर्छौँ होइन। कसैले ल त यसो गर्नु उसो गर्नु भनेर भन्नु पर्दैन। काम गरी खानेलाई गरी खान दिनु पर्यो। कसैको अब के लाउन खान सबै कुरा भरिपूर्ण दिएर सरकारी तलब सलब दिएर अब ल तिमीहरू यसरी गर है, यो नियम पालना गर भनेर भन्न सक्नु पर्यो। एउटा सरकारको राम्रो पक्ष हो यो, किनकि यसले गर्दा अब हाम्रो उसमा चाहिँ अब एकदम पब्लिकको भिडहरू धेरै हुँदैन अनि त्यसपछि भिड मिनिमाइज हुन्छ, जसका कारणले कोरोना अलि नियन्त्रणमा आउन सक्छ। सो अब यो सरकारले एकदम यो राम्रो पक्ष हो, यो एकदम हुन आवश्यक छ। फेरि यो जुन यो जोरमा जुन गाडीहरू आउँछ त्यो चाहिँ एकदम उसलाई चाहिँ एकदम कडा कारबाही गर्नु पर्यो। लाइक अब जस्तै बिजोड चलिरहेको अवस्थामा जोड गाडीहरू आएर अब त्यहाँ हुन्छ भनेपछि कसले नियमको पालना गरेन भनेपछि त्यसमा चाहिँ फाइनदेखि लिएर पेनल्टी के हुन्छ हाम्रो सरकारले त्यो चार्ज गर्ने र कडा त्यही ट्राफिक नियम जसले तोड्छ उसलाई चाहिँ कारबाही गर्नुपर्छ। जोरबिजोर प्रणालीले गर्दाखेरि हामीलाई धेरै असर भइरहेको छ। जस्तो कि गाडीहरू कम्ती छ होइन, यताउता जानको लागि हामीलाई धेरै नै समस्या छ। अब गाडी पाइगा ट्याक्सीहरूले एकदम महँगो भाडाहरू लिइरहेको छ होइन, त्यही भएर धेरै असर भइरहेको छ भनौँ न जोरबिजोर प्रणालीले गर्दाखेरि। जोरबिजोड गरेको एकदम राम्रो हो। यो प्राइभेट गाडीहरू धेरै भएर पनि यस्तो गर्नुलाई देखेँ यस्तो गर्नुपर्ने हो। अनि लोकल गाडीमा चढ्नेहरूलाई पनि अब भिडभाड अलिक कम होला कि भनेर होला भन्ने हाम्रो सोच छ। कोरोनाले गर्दाखेरि यहाँनिर हाम्रो कोरोना सरकारले जे गरेर त्यो पालन नियमहरू भनेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि तनहुँमा दैनिक जसो गिद्ध मर्न थाले, संरक्षणमा चुनौती थपिएको भन्दै संरक्षणविदको चिन्ता। नेपालमा अपराध गरी भारतमा आश्रय लिनेको संख्या बढ्दो, अभियुक्त पक्राउमा समस्या, सीमामा निगरानी बढाउन आवश्यक। र रुकुम पश्चिममा विद्युत सेवा नियमित हुन सकेन, 14,000 बढी उपभोक्ता अनियमित भइरहने विद्युतको मारमा, गुणस्तरीय सेवा दिन आग्रह।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा 14,462 जनाको PCR परीक्षणमा 8,212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सोही समयमा 5,725 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 2,042 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार अपराह्न सार्वजनिक गरेको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा थप 16 संक्रमितको मृत्यु भएको छ। जीवन राणा भाटको रिपोर्ट। नेपालमा शनिबार 10,254 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 14,462 जनाको PCR परीक्षणमा 8,212 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 5,725 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 2,042 जनामा कोरोना पुष्टि भएको छ। यसरी हेर्दा PCR तर्फ संक्रमण दर बढेर 56.8% पुगेको छ। बुधबार 52.6% रहेको संक्रमण दर पछिल्लो 2 दिनमा क्रमशः 47.9 र 47.3% रहेको थियो। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 5,306 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँका 3,762, ललितपुरका 1,110 र भक्तपुरका 434 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै कास्कीमा 400, मोरङमा 273, सुनसरीमा 212, कैलालीमा 170, चितवनमा 153, रूपन्देहीमा 149, बाँकेमा 148, मकवानपुरमा 147 र काभ्रेमा 101 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 708 जना निको भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार निको हुने दर 90.7% रहेको छ। पछिल्लो 24 घण्टामा 1,96,857 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 72,862 रहेको छ। यस्तै 149 जना क्वारेन्टिनमा रहेका छन्। मन्त्रालयका अनुसार शनिबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 9,04,796 पुगेको छ। त्यसमध्ये 8,20,283 जना निको भएका छन्। पछिल्लो विवरण अनुसार हालसम्म 11,651 जनाको मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट काठमाडौँ। केही महिना यता भएका जघन्य अपराधका घटनामा संलग्नहरू भारत पस्दा प्रहरीलाई अभियुक्त पक्राउ गर्न सकस भएको छ। खुल्ला सीमाका कारण नाकामा बिना अवरोध ओहोर दोहोर गर्न पाउने भएपछि भारतमा अपराध गरेर नेपालमा लुक्ने र नेपालमा अपराध गरेर भारतमा लुक्ने समस्या बढेको हो। कैलालीमा पछिल्लो समय घटेका जघन्य अपराधका घटनामा संलग्नहरू भारतमा लुक्दा अनुसन्धानमा समस्या देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको टिकापुर नगरपालिकामा भएको भूपेन्द्र बडुवाल हत्या प्रकरण होस् या कैलालीकै जानकी गाउँपालिकामा भएको अर्जुन दास हत्या प्रकरणमा संलग्न भारत पस्दा प्रहरीलाई पक्राउ गर्न र अनुसन्धान गर्न समस्या भएको छ। नेपाल भारत खुल्ला सीमा नाकाका कारण अपराधीलाई लुक्न सजिलो हुने गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद जोशीले बताए। सीमा नाकामा भारत मजदुरी गर्न जानेको तथ्याङ्क राख्ने गरेको बताउँदै उनले नजिकका भारतीय बजारमा किनमेल गर्न जानेहरूको व्यवस्थापन नहुँदा समस्या हुने गरेको बताएका छन्। भारतीय सीमासँग जोडिएको चाहिँ भूभाग छ हैन, विशेष गरी तराईको जिल्लाहरूमा यो सबैतिरको हुने समस्या नै हो। तथापि अब हामीले यसरी चाहिँ यो हुन सक्ने सम्भावित जस्तो कि यहाँ अपराध गर्ने उता गएर लुक्ने, उता अपराध गर्ने उता लुक्ने भन्ने कुरालाई पनि एउटा चाहिँ सहज रूपमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्नको लागि हाम्रो काउन्टर पार्ट्सको कोअर्डिनेसन चाहिँ भइ नै हाल्छ। तर तपाईँले भने जस्तो ओपन बोर्डरको कारणले गर्दाखेरि समस्या छ, तर पनि त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नको लागि अहिले हामीले पछिल्लो चरणमा चाहिँ जस्तो हाम्रो जस्तो भन्सार नाकामा चाहिँ यताबाट जाने र उताबाट आउने मान्छेहरूको रेकर्ड राख्ने हैन, सवारी साधनको रेकर्ड राख्ने गर्छौँ। तर त्यसमा पनि व्यावहारिकता कठिनाइ के छ भने अब कहिलेकाहीँ सानसानो कामले वारिपारि आइराख्ने स्थानीयहरूको जुन मुभमेन्ट हुन्छ त्यो मुभमेन्ट चाहिँ इन्कर्पोरेट भएको देखिँदैन। अब यसमा अन्य चाहिँ जस्तो अब टाढा भारतको कुनै ठाउँ जाने स्पेसली त्यस्तो मान्छेहरूलाई चाहिँ हामी दर्ता पनि राख्छौँ। अहिले हाम्रो कैलालीको त्रिनगर भन्सारको कुरा गर्नुहुन्छ भने त अब त्यसको जुरिडिक्सन चाहिँ अहिले कञ्चनपुर भन्सार कार्यालयले लिएको हुनाले उहाँले त्यस्तो राख्नुहुन्छ।
अनि कतिपय ठाउँमा पारिपट्टिको एसएसबीले पनि राखेको पाइन्छ। त्यसो भएका कारणले सजिलैसँग नेपालमा अपराध गर्ने र भारततिर फरार हुने, भारतमा अपराध गर्ने भारतका अपराधीहरू नेपालमा आएर लुक्ने जो छ, यसले गर्दाखेरि उनीहरूको अपराध बढिरहेको छ। उनीहरूलाई अपराध गर्न यसले एक किसिमको उनीहरूलाई इन्करेज पनि भएको छ, हामी लुक्न सक्छौँ, भाग्न सक्छौँ भन्ने भएको छ। यसकारण सबभन्दा जो खुला सीमा छ, नेपालबाट भारत जाने व्यक्तिहरूको सामान्य एउटा अभिलेखीकरण पनि भएको छैन। त्यो भएर परिचय पत्र देखाएर कमसेकम एउटा सीमामा को व्यक्ति गयो, कहाँ कुन ठेगानाको व्यक्ति कहाँ गयो, यही कुराहरू अभिलेखीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी बेरोजगार युवाहरू लागु औषध कारोबार तथा अन्य अपराधमा संलग्न हुने गरेका छन्। अपराध गरेर सहजै भारत लुक्न जान सकिने मनोविज्ञानले युवाहरू अपराधमा संलग्न हुने क्रम बढेको हो। त्यसैले सीमामा नियन्त्रण र निगरानी बढाउन सम्बन्धित निकायले विशेष ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 5 वर्षअघि केन्द्रीय प्रसारणको पहुँच पुगेको रुकुम पश्चिमको विद्युत सेवाले अझै पूर्णता नपाउँदा अनियमित हुने समस्या देखिएको छ। रुकुम पश्चिममै निर्माण भएको विद्युत सबस्टेसन समयमै सञ्चालनमा नआउँदा उपभोक्ता समस्यामा परेका छन्। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमको 6वटै पालिकामा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार भइसकेको छ। जिल्लाभर केन्द्रीय प्रसारणको पहुँचमा विद्युतीकरण गरिए पनि यहाँका 14,000 बढी उपभोक्ता नियमित भइरहने विद्युतको मारमा छन्। अधिकांश समय विद्युत अनियमितता हुँदा केन्द्रीय प्रसारणको पहुँचमा रहेका उपभोक्ताले बत्ती बाल्न नपाएको गुनासो गर्दै आएका छन्। बत्तीको समस्या त छँदैछ कि मेसिनहरू झ्याप बत्ती आउने जाने क्रममा मेसिनहरू जल्नेदेखि लिएर अब कामकाज सबै ठप्पै हुने अवस्था भइरहेको हुन्छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र रुकुम पश्चिमले पनि जिल्लाको धैरेनी चौरमा निर्माण भइसकेको सब स्टेसन चार्जका लागि भन्दै पटक पटक सूचना जारी गर्दै आइरहेको छ। तर हालसम्म सब स्टेसन नै चार्ज पूर्णता नभएको र काम भइरहेको वितरण केन्द्रका निमित्त प्रमुख होम बहादुर नेपालीको भनाइ छ। पुस 27 गतेदेखि फेरि 1 हप्ताको लागि अब अन्तिम चरणमा अन्तिम पटक लाइन मर्मतको लागि लागिरहेको छौँ र अबको 1 हप्ताभित्रै लाइन मर्मत गरेर सबै विषय चार्ज गर्ने भन्ने कुरा छ। त्यही अनुसार मर्मत टोलीहरू अगाडि बढिरहेको छ, दिनरात नभनेर काममा खटिएको छ। वितरण केन्द्रले हाल विद्युत सब स्टेसन चार्जका लागि भन्दै जाजरकोट स्थित कुदु सब स्टेसनबाट रुकुम पश्चिममा विद्युत आपूर्ति गरेको छ। तर कम भोल्टेजका कारण अनियमित विद्युत सेवाबाट यहाँको इन्टरनेट, फोन तथा विभिन्न कार्यालय, उद्योग, कल कारखाना लगायतको काम प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि हुथी विद्रोहीको गढ मानिने यमनको उत्तरी क्षेत्र स्थित बन्दीगृहमा साउदी नेतृत्वको गठबन्धन सेनाद्वारा आक्रमण, 70 जनाको निधन। र विश्वकप छनौट अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले 4 देशीय सिरिज खेल्ने, विश्वकपको ग्लोबल छनौटलाई सहयोग पुग्ने विश्वास। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाको महामारी रहेसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने माओवादी केन्द्रको निर्णय, संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि दाहाललाई। संहिता कार्यान्वयनमा संघ सरकार बाधक भएको सुदूरपश्चिमका मुख्यमन्त्री भट्टको आरोप, कर्मचारी अभावले थप समस्या भएको भनाई। स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्ने कानुनविदहरूको भनाई, निर्वाचन संविधानले तोकेको समय सीमामा नै हुनुपर्नेमा जोड। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार थप 8,212 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट थप 16 को मृत्यु। र हुथी विद्रोहीको गढ मानिने यमनको उत्तरी क्षेत्र स्थित बन्दीगृहमा साउदी नेतृत्वको गठबन्धन सेनाद्वारा आक्रमण, 70 जनाको निधन।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।